नमस्ते, एकेएन वर्ल्ड च्यानल आज पनि तपाईँहरूको लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेको टेक्निकल एनालिसिस प्राविधिक विश्लेषण लिएर उपस्थित भइसकेको छ। कृपया तपाईँहरू पहिलोचोटि हाम्रो च्यानलमा भिजिट गर्नुभएको छ भने एकेएन वर्ल्ड च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरिसकेको साथीहरूले हाम्रो च्यानल र भिडियोहरूलाई धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूमा सेयर गर्न नभुल्नुहोला। सबभन्दा पहिला हामी सेयर कारोबार सम्बन्धी डिस्क्लेमर हेरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, सबै लगानीकर्ताको लागि उपयुक्त नहुन सक्छ। तपाईँको लगानीको केही अंश वा पुरा लगानी नै डुब्न सक्छ। प्रस्तुत भिडियो नितान्त प्राविधिक विश्लेषण टेक्निकल एनालिसिसमा आधारित रही शिक्षामूलक उद्देश्यले तयार पारिएको। कृपया लगानी गर्दा सो विवेक प्रयोग गर्नुहोला। र अब हामी नेप्सेको एनालिसिसतिर जाउँ। हाम्रो स्क्रिनमा नेप्सेको चार्ट छ, डेली चार्ट, र आज बजार बियरिस रेड क्यान्डलको साथ बजार बन्द भएको छ र जुन एक्सपेक्टेड पनि थियो, किनभने तपाईँको चाहिँ बजार म्याच्योर तरिकाले नेप्से चाहिँ एकदमै परिपक्व तरिकाले पछिल्लो दिनहरूमा मुभ बनाइराखेको छ। प्रत्येक एउटा मुभ पश्चात करेक्सन आउनु स्वाभाविक हो र यसले गर्दा बजारमा झन् एक किसिमको चाहिँ मोमेन्टमको सुरुवात गराउँछ। र यहाँनिर दुईवटा कुरा महत्त्वपूर्ण छ। एउटा कुरा, आजको क्यान्डल बियरिस इङ्गल्फिङ छ, यसलाई क्यान्डलको भाषामा बियरिस इङ्गल्फिङ प्याटर्न भन्छ। तपाईँको चाहिँ अघिल्लो दिनको बडी स्याडो, मतलब इङ्गल्फिङ प्याटर्न लिँदा स्याडोलाई त्यति कन्सिडर गरिँदैन ओल्ड राइट प्र्याक्टिसमा। हिजोको जुन बडी थियो त्यो बडीलाई आजको ग्रिन बडीलाई आजको रेड बडीले पुरै छोपेर अझ अलिकति ठुलो भएको छ। यसरी अघिल्लो दिनको जुन बडी थियो त्यो बडीलाई आज रेड क्यान्डलले पुरै छाएको छ र यसलाई बियरिस इङ्गल्फिङ प्याटर्न भन्छ। र बियरिस इङ्गल्फिङ प्याटर्नले केही डाउनसाइड प्रेसर ल्याउँछ। अर्को महत्त्वपूर्ण कुरा, दुईवटा कुरा, यो चाहिँ रेसिस्टेन्स जोन, जुन तपाईँको चाहिँ प्रिभियस एउटा स्विङ आएको थियो त्यसको नजिक हिजो प्राइसले टस गरिसके पश्चात यो प्याटर्न देखेको छ र यसले गर्दा नेप्सेमा केही करेक्सन आउन सक्छ भन्ने सङ्केत चाहिँ दिएको छ क्यान्डल प्याटर्नले। तपाईँको चाहिँ क्यान्डल प्याटर्नमा बियर सिङ्गल्फिङ बनेको छ र यो रेसिस्टेन्स जोनको नजिक बनेको छ। यस सन्दर्भमा केही सर्ट टर्म करेक्सन आउन सक्छ नेप्सेमा। र अर्को नोटिस गर्न लायक भनेको, नेप्सेको यो मुभ पाँच वेबमा छ, जुन 1131.02 माथि गएको थियो। तपाईँको चाहिँ यहाँनिर रेड क्यान्डलनिर तपाईँको चाहिँ एउटा वेभ, फेरि यसको लो सेकेन्ड वेभ, त्यस गरी थर्ड वेभ, फोर्थ वेभ, यो जुन पाँच वेभको चाहिँ मुभ छ नेप्सेको, र यो एउटा फाइभ वेभ मुभ भएकोले तपाईँको चाहिँ इम्पल्सिभ नै छ र अब आउने तपाईँको चाहिँ थ्री वेभ करेक्सनतिर जान सक्छ। र यसलाई क्लियर हेर्नको लागि हामी इन्टरडे चार्टमा जाउँ। इन्टरडे चार्टमा जाँदा तपाईँको चाहिँ हामी क्लियरली देख्न सक्छौँ 1131.02 जुन हिजो 1197.80 जुन यात्रा थियो त्यो क्लियरली पाँचवटा वेभमा नेप्सेले मुभ गरेको देखिन्छ। अझै सबैहरू थुप्रै बनाउन सकिन्छ, हामीले लार्जर इन्टरडेको लार्जर वेभहरू मात्र लिएको छौँ। सानो स्केलमा तपाईँको चाहिँ वेभ 1, 2, 3, 4, 5 र पाँच वेभमा एउटा मुभ कम्प्लिट गरिसके पश्चात तपाईँको चाहिँ सेलिङ प्रेसर अर्थात् प्रोफिट टेकिङ देखिएको छ विषयमा। र यो लार्जर वेभको फर्स्ट वेभ तपाईँको चाहिँ हुनसक्छ, लार्जर थर्ड वेभ को जुन 1100 देखि 1166 रेन्जमा पहिला आएको थियो मुभ, त्यसलाई फर्स्ट वेभ मान्ने हो। 1166 देखि 1131 जुन करेक्सन थियो त्यसलाई सेकेन्ड वेभ मान्ने हो भने अहिले नेप्से चाहिँ थर्ड वेभतिरको यात्रा गरेर मा अगाडि बढिराखेको छ आफ्नो बुलिस यात्रामा। त्यो थर्ड वेभको पनि जुन रिसेन्ट चाहिँ 1197.80 मुभ हो, यो चाहिँ फर्स्ट वेभ मात्रै हो थर्ड वेभको। तपाईँको चाहिँ अझै तपाईँको चाहिँ बुलिस मोमेन्टम, एकदमै इम्पल्सिभ पुलिस मोमेन्टम बजारमा चाहिँ आउन लागेको पनि यो वेभ प्याटर्नले देखाउँछ। र अब तपाईँको चाहिँ यो करेक्सन म्याक्सिमम् तपाईँको चाहिँ डेली क्यान्डलमा बियरिस इङ्गल्फिङ जुन बनेको छ डेली क्यान्डल हेर्दा र रेजिस्टेन्स जोनमा बनेकोले सर्ट टर्म जुन करेक्सन आउन सक्छ र म्याक्सिमम् करेक्सन आउँदा तपाईँको चाहिँ यो जुन वेभ छ थर्डको जुन वान वेभ छ यसको चाहिँ फिबोनाची रिट्रेसमेन्ट अनुसार 50% वा 61.8%सम्म करेक्सनमा आउने हो भने मार्केटले फेरि एकचोटि 1172 देखि 1156 बिचमा सपोर्ट पाउन सक्छ र टेन्टेटिभ 1160 एउटा चाहिँ अर्को महत्त्वपूर्ण एउटा सपोर्ट बन्न सक्छ। र यो तपाईँको चाहिँ फेरि रिइन्ट्रीको लागि जुन बुलिस मुभमा नेप्से अगाडि जान खोजिराखेको छ त्यो बुलिस मुभलाई रिजोइन गर्ने एउटा अर्को राम्रो अपर्सन हुनसक्छ।
र हामी बारम्बार भनिरहेको छौँ तपाईँहरूलाई, वेभ स्ट्रक्चरबाट हेर्दा पनि, सम्पूर्ण स्ट्रक्चरबाट हेर्दा पनि लार्जर इम्पल्सिभ वेभ नेप्सेमा आउने जुन सम्भावना देखिराखेको छ, नेप्से निकै माथि जाने सम्भावना देखिन्छ। यस परिवेशमा यस्ता खाले करेक्सनहरूमा रिइन्ट्री गर्नु सबभन्दा तपाईँको चाहिँ एउटा चलाखीपूर्ण लगानीको तपाईँको चाहिँ निर्णय हुनसक्छ। र यो फेरि थप तपाईँको चाहिँ जुन नेप्सेमा नेप्सेको जुन मुभ थियो त्यो मुभमा चाहिँ तपाईँको चाहिँ धेरै माथि गइसक्यो, अब पोजिसन लिउँ कि नलिउँ भनेर कन्फ्युज भएको लगानीकर्ताहरूको लागि फेरि एउटा अवसर चाहिँ डेभलप गर्न खोजे जस्तो देखिन्छ इन्टरडे चार्टले। र 1172 देखि 1156 को बिचमा यदि नेप्से करेक्सन हुन्छ भने त्यो रिइन्ट्री गर्ने एउटा राम्रो अवसर हुनसक्छ। समग्रमा नेप्से आफ्नो जुन बुलिस मोमेन्टम हो, बुलिस मोमेन्टममा कायम नै छ। डेली चार्टमा बोलिङ्गर ब्यान्ड क्लियरली बुलिस स्ट्रक्चरमा कायम छ, त्यसै गरी एमएससिडी पनि क्लियरली बाई पोजिसनमा कायम छ। र मार्केट बढ्दा र घट्दा दुइटै कन्डिसनमा निरन्तर बढिरहने वा निरन्तर घटिरहने हुँदैन, हामी बारम्बार हाम्रो भिडियोमा दोहोऱ्याउने गर्छौँ। बजार बढ्दा पनि बढ्दै घट्दै बढ्दै घट्दै बढ्दै घट्दै बढ्छ भने बजार घट्दा पनि घट्दै बढ्दै घट्दै बढ्दै घट्ने गर्छ। र तपाईँको चाहिँ प्रत्येक दिन बुलिस मार्केटमा प्रत्येक दिन ग्रिन क्यान्डल मात्र बन्ने र बियरिस मार्केटमा प्रत्येक दिन रेड क्यान्डल मात्र बन्ने चाहिँ हुँदैन। तपाईँको चाहिँ बियरिसमा मार्केटमा पनि ग्रिन एन्ड रेड क्यान्डलहरू बन्दै जान्छ भने बुलिस मार्केटमा पनि ग्रिन र रेड क्यान्डलहरू बन्दै जान्छ। र यसरी रेड क्यान्डल बन्ने बित्तिकै ओहो आत्तेर अब फेरि बजार घट्छ कि भन्नेतिर लाग्नभन्दा पनि यो एउटा करेक्सन हुनसक्छ, र यदि करेक्सन हो भने फेरि एउटा रिइन्ट्रीको चाहिँ राम्रो अवसर चाहिँ रहनेछ। र यसको टेन्टेटिभ फिबोनासी रिट्रेसमेन्ट अनुसार टेन्टेटिभ 1172 देखि 1156 सम्मको जुन रेन्ज छ यो एउटा करेक्सन हुनसक्छ नेप्सेको। यो अहिलेको यदि करेक्सन इन्टरडेमा जुन किसिमको करेक्सनको सिम्बल्स देखिराखेको छ, यदि त्यसो हो भने चाहिँ फेरि एउटा नेप्सेको चाहिँ लार्जर बुलिस मुभ रिजोइन गर्ने एउटा राम्रो अवसर हुनसक्छ। यसलाई क्यास गर्नुको लागि चाहिँ ध्यान दिनुहोला। र यति भन्दै हामी सरसर्ती अरू सेक्टरतिर जाउँ। समग्र नेप्सेको जुन डेली स्ट्रक्चरमा टेक्निकल्ली एमएससिडी पनि क्लियर आफ्नो बाई पोजिसनमा कायम छ, र बोलिङ्गर ब्यान्ड पनि क्लियरली बुलिस स्ट्रक्चरमा कायम छ। त्यसरी ब्याङ्किङ सेक्टर हेरौँ। कमर्सियल ब्याङ्कहरूको मापन गर्ने इन्डेक्स ब्याङ्किङ सेक्टर, ब्याङ्किङ सेक्टरमा पनि आज तपाईँको चाहिँ प्योर बुलिस इङ्गल्फिङ भएको छ। तपाईँको चाहिँ हिजोको बडीलाई पुरै छोपेर आज तपाईँको चाहिँ डाउनसाइड क्लोज भएको छ ब्याङ्किङ सेक्टर पनि। र यसरी ब्याङ्किङ सेक्टरमा पनि सर्ट टर्म करेक्सन चाहिँ आउन सक्छ जुन सम्भावना देखिन्छ। र हामीले अघि नै नेप्सेको स्ट्रक्चरमा भनिसक्यौँ, यदि करेक्सनमा बजार आउँछ भने जुन लार्जर बुलिस ट्रेन्ड छ नेप्सेको त्यो ट्रेन्ड रिजोइन गर्ने एउटा फेरि राम्रो अवसर चाहिँ हुनसक्छ। त्यसरी विकास बैङ्कहरू हेरौँ। र विकास बैङ्क पनि क्लियरली आफ्नो बुलिस स्ट्रक्चरमा कायम छ, बोलिङ्गर ब्यान्ड पनि क्लियरली बुलिस स्ट्रक्चरमा कायम छ भने एमएससिडी पनि क्लियरली बाई स्ट्रक्चरमा कायम छ। ब्याङ्किङको हामी टेक्निकल हेर्न बोल्यौँ। कमर्सियल ब्याङ्क पनि बोलिङ्गर ब्यान्डमा क्लियरली आफ्नो जुन बुलिस स्ट्रक्चर छ बुलिस स्ट्रक्चरमा अहिलेसम्म कायम छ, र एमएससिडी पनि बाई जोनमा कायम छ कमर्सियल ब्याङ्कहरूको। र डेभलपमेन्ट ब्याङ्कको पनि हामीले हेऱ्यौँ, डेभलपमेन्ट ब्याङ्कहरू पनि बोलिङ्गर ब्यान्ड बुलिस स्ट्रक्चरमा कायम छ र एमएससिडी पनि बाई जोनमा नै भ्यालिड छ। त्यसरी फाइनेन्स सेक्टर हेरौँ। र फाइनेन्स सेक्टरमा एमएससिडीले चेन्ज खोजिरहेको छ, र जुन मुभहरू भइराखेको छ अहिले करेक्टिभ मुभमा फाइनान्स लामो समयदेखि विगत 8-10 वटा कारोबार दिनदेखि नै करेक्सनमा गएको छ, र एमएससिडी पनि करेक्टिभ मुभमा सेल साइडमा भए तापनि करेक्टिभ स्ट्रक्चरमा छ, साइड वाइज देखिया छ एमएससिडी चाहिँ। र फाइनेन्स सेक्टर पनि केही करेक्सनमा आउन सक्छ, र करेक्सनमा आयो भने जुन यो एउटा सार्प मुभ बनाएको छ फाइनेन्सले यसलाई हामीले यदि यसो हो भने तपाईँको चाहिँ अर्को फेरि मुभ चाहिँ यो अझ सार्पर जाने सम्भावना रहन्छ। यस सन्दर्भमा केही करेक्सनमा आयो भने फाइनेन्स सेक्टरलाई रिजाइन गर्ने एउटा राम्रो अवसर हुनसक्छ। त्यसरी माइक्रो फाइनेन्स सेक्टर हेरौँ। र माइक्रो फाइनेन्स सेक्टर भने साइड वाइज स्ट्रक्चरमै छ, हिजो एउटा लार्जर क्यान्डल बनाएको थियो, आज त्यसको चाहिँ तपाईँको चाहिँ माथिल्लो पार्टलाई अलिकति छोएको छ, र आज फाइनेन्स माइक्रो फाइनेन्स सेक्टरमा पनि सेलिङ देखेको छ। ओभरअल बोलिङ्गर ब्यान्ड स्ट्रक्चर वाइज साइड वाइज छ, र एमएससिडी भने बाईमा प्रवेश गरेको छ, तर एमएससिडीमा पनि मोमेन्टम छैन, र स्ट्रक्चर बाई रहे तापनि तपाईँको मोमेन्टम वाइज साइड वाइज नै छ एमएससिडी पनि माइक्रो फाइनेन्सको। त्यसरी लाइफ इन्सुरेन्स,
र लाइफ इन्सुरेन्समा भने एमएससिडीले तपाईँको चाहिँ बाई सिग्नल हिजो दिएको थियो, त्यसै गरी बोलिङ्गर ब्यान्ड पनि चेन्ज हुन खोजिराखेको थियो, र समग्र नेप्सेमा जुन करेक्सनको सम्भावना छ यसले गर्दा फेरि पनि लाइफ इन्सुरेन्स सेक्टर तपाईँको चाहिँ साइडवेज नै जान सक्छ। सो तपाईँको चाहिँ अब नेप्सेको एउटा करेक्सन कन्फर्म नहुँदासम्म, अर्थात् नेप्सेले 1197.80 अपसाइड ब्रेक नगर्दासम्म अरू साइडहरूमा पनि अहिले वेट एन्ड सी, र करेक्सनमा सर्टेन तपाईँको रेसियोहरूमा करेक्सनमा आइसके पश्चात री इन्ट्री लिनु चाहिँ विवेकपूर्ण निर्णय रहला। त्यसरी नन लाइफ इन्सुरेन्स हेरौँ, र नन लाइफ इन्सुरेन्स पनि स्ट्रक्चर वाइज साइडवाइज नै छ। बोलिङ्गर ब्रान्डको आफ्नो स्ट्रक्चरमा क्लियरली साइडवाइज छ, र त्यसै गरी एमएससिडी बाईमा प्रवेश गरे तापनि एमएससिडीमा पनि मोमेन्टम छैन नन लाइफको पनि। र त्यसरी हाइड्रो सेक्टर हेरौँ, र हाइड्रो सेक्टर भने आज तपाईँको चाहिँ डाउन साइड ब्रेकडाउन हुन खोजिराखेको छ बडी वाइज, र तपाईँको चाहिँ एमएससिडी पनि सेलमा छ, तर अहिले नै बियरिस टर्न चाहिँ भइसकेको छैन हाइड्रो सेक्टर, र डाउन साइड तपाईँको चाहिँ मोमेन्टम चाहिँ डेभलप गर्न खोजे जस्तो देखिन्छ बोलिङ्गर ब्यान्डमा तपाईँको चाहिँ, र एमएससिडी पनि सेलमा गएको छ, र नेप्सेमा थप करेक्सन आउँछ भने हाइड्रो पावरमा अलिकति मोमेन्टम सेल देख्न सकिन्छ, त्यो एउटा सम्भावना देखिन्छ, तर अहिले भने साइडवेज स्ट्रक्चरमै कायम छ हाइड्रो पावर पनि। त्यसरी हामीले सरस्वती हेऱ्यौँ, तपाईँको चाहिँ फेरि पनि नेप्सेको जुन इन्टरडे चार्ट छ, इन्टरडे चार्टको 1131.02 1187.80सम्मको जुन 5 वेभको यात्रा छ, र त्यो 5 वटा वेभ कम्प्लिट भइसके पश्चात अब तपाईँको चाहिँ 3 वेभमा तपाईँको चाहिँ यो करेक्सनमा जान सक्छ सेकेन्ड वेभको लागि, र यदि यसो भयो भने 1172 देखि 1156सम्मको जुन एउटा रेन्ज छ त्यो महत्त्वपूर्ण रेन्ट रेन्ज रहनेछ, र यो कुरालाई फेरि पनि जुन प्रिभियस एउटा स्विङमा छुटे जस्तो अनुभूति भएको इन्भेस्टरहरूको लागि यो एउटा राम्रो अवसर हुनसक्छ ट्रेन्ड ज्वाइन गर्ने। यति भन्दै फेरि पनि यू क्यान ओल्ड च्यानललाई सब्सक्राइब गरेर माया गर्न नभुल्नुहोला भन्दै आजलाई म पनि एनालिसिसबाट बिदा हुन्छु। थ्याङ्क यू।